मैले त्यो मान्छे चाहिँ हेर्नु मलाई केही त भएन, अब केही भएन क्या त्यो मान्छेलाई, म त खुट्टा केही भएन क्या त्यो के सा खुट्टा भाँचिन बाइक अरू के दुइटै भाँचे दुइटा त भाँचियो तर उयो उचाल्नै मिलेन त होइन दुईजना थियो कि एकजना थियो बाइकमा पछाडि पछाडि ब्याग जान्छ ब्याग जान्छ।